भारतले अतिक्रमण गरेको नेपाली भूभागमा नेपाली सेना परिचालन, नेपाली भूमि फिर्ता आउनेमा विश्वस्त। तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला र यो भिडियोलाई जतिसक्दो सेयर गरेर साथ दिनुहोला। दर्शकवृन्द, एउटा अत्यन्तै खुसीको खबर हो, नेपाली सेनाले भारतीय पक्षबाट अतिक्रमणमा परेका दार्चुलाका कालाफानी र लिपुलेख लिम्पुआधुराको भूभाग समेत समेटिएको अपि नापा संरक्षित क्षेत्रमा तैनात हुने गरी आन्तरिक तयारी थालेको छ। दार्चुला स्थित नेपाली भूमिमा सडक खनेपछि सेनाले अपि नापा सुरक्षार्थ खटिने गरी गृह कार्य थालेको हो। सैनिक प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डेले सरकारले आदेश दिए आफूहरू त्यस क्षेत्रमा परिचालन हुन तयार रहेको बताएका छन्। राष्ट्रिय निकुञ्ज लगायतका क्षेत्रको सुरक्षामा अहिले पनि हामी तैनात छौँ। सरकारले आदेश दिए चीन र भारतसँग जोडिएको अपि नापा संरक्षित क्षेत्रमा सुरक्षामा खटिने हामी अत्यन्त तयार छौँ, पाण्डेले कान्तिपुरसँग भनेका थिए। यदि त्यसो क्षेत्रमा सेनाको टोलीलाई परिचालन गर्न सकिए सीमा सुरक्षादेखि जङ्गल लगायतका प्राकृतिक स्रोत साधन र वन्यजन्तु तस्करी नियन्त्रणमा मद्दत पुग्ने हाम्रो धारणा हो। प्रधान सेनापति गौरव शमशेर राणाले सीमा अतिक्रमण नियन्त्रण तथा सीमावर्ती क्षेत्रको सुरक्षित भूभाग रेखदेख तथा अन्य सुरक्षा निकायको ब्याकअपमा सैनिक शक्ति कसरी परिचालन गर्ने भन्नेमा तत्काल राष्ट्र सुरक्षा परिषदको बैठक बसेर निर्णय लिनुपर्ने बताएका छन्। मुलुकको सीमा अतिक्रमण गरेर छिमेकीले बाटो निर्माण गरिसकेको अवस्थामा राष्ट्र सुरक्षासँग सम्बन्धित विषयमा सरकारले कस्तो किसिमको कदम चाल्नुपर्ने हो यसबारे मन्त्री परिषदको बैठक वृहत छलफल हुनुपर्ने, तर यसको केही देखिएको छैन। राणाले कान्तिपुरसँग भने यस्तै बेला हो सुरक्षा परिषदको बैठक बसेर आवश्यक रणनीति बनाउने, यसमा सरकार सञ्चालन गर्नको ध्यान पुगेको खोइ। प्रधानमन्त्री अध्यक्ष रहने सुरक्षा परिषदमा रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव र प्रधान सेनापति सदस्य रहने संवैधानिक व्यवस्था छ। परिषद बैठकमा आवश्यकता अनुसार विभिन्न क्षेत्रका विज्ञहरू समेत बोलाएर सरकारले राय सुझाव लिन पनि सक्छ। तपाईँ कान्तिपुर दैनिकबाट छापेको खबर तपाईँ हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, नेपाली अतिक्रमण भूमिमा नेपाली सेना अब तैनात हुने पक्का भएको छ। छिमेकी राष्ट्र भारतले नेपालका शक्तिशाली ठाउँहरू र नेपालका अत्याधिक मूल्यवान ठाउँहरू अतिक्रमण गर्ने दुस्साहस गरेपछि नेपाली सेनाको चेतावनी सहित नेपाली सेना फिल्डमा उत्रिएको छ। भारतीय पक्षबाट अतिक्रमण परेका दार्चुलाका कालाफानी र लिपुलेख र लिम्पुआधुरा भूभाग समेटिएको अपि नापा संरक्षित क्षेत्रमा तैनात हुने गरी आन्तरिक तयारी थालेको नेपाली सेनाले बताएको छ। दार्चुला स्थित नेपाली भूमिमा सडक खनेपछि नेपालीले अपि नापा सुरक्षार्थ खटिने गरी गृह कार्य थालेको बताइएको छ। सैनिक प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डेले सरकारको आदेश दिए आफूहरू त्यस क्षेत्रमा परिचालन हुने र आफ्नो लुटिएको भूमि फिर्ता ल्याउन पनि हामी तयार रहेको बताउनु भएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस COVID-19 को मौका छोपेर छिमेकी राष्ट्र भारतले नेपालका लिम्पुआधुरा, कालापानी र लिपुलेख जस्ता महत्त्वपूर्ण ठाउँमा आफू खुसी गोरेटो बाटो खनेको भन्दै र नेपाली भूमि अतिक्रमण गर्न खोजेको, यस्तो अवस्थामा नेपाली सेनाले सक्दो कदम चाल्ने पनि सहायक रथी विज्ञानदेव पाण्डेले बताउनुभयो। विश्वलाई नै चुनौती दिइरहेको कोरोना भाइरस COVID-19 नेपालमा पनि लकडाउन गरेको, आज 58 दिनसम्म पनि लकडाउन कम भएको छैन। यही मौका छोपेर छिमेकी राष्ट्र भारतले नेपाली भूमि अतिक्रमण गरेको यो अत्यन्त निन्दनीय छ। दर्शकवृन्द, यो भिडियो तपाईँलाई कस्तो लाग्छ? मन पर्यो भने सेयर गर्न पनि नबिर्सिनुहोला। अतिक्रमण गरेको सीमा क्षेत्रका लागि नेपाली सेना अब तैनात हुने पक्का भएको छ। सुरक्षित भूभाग रेखदेख तथा अन्य सुरक्षा निकायको ब्याकअपमा सैनिक शक्ति कसरी परिचालन गर्ने
भन्नका लागि तत्काल राष्ट्रिय सुरक्षा परिषदको बैठक बसेर निर्णय लिनुपर्ने उहाँले बताउनु भएको छ। मुलुकको सीमा अतिक्रमण गरेर छिमेकीले बाटो निर्माण गरिसकेपछि त्यस्तो अवस्थामा राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषयमा सरकारले कस्तो किसिमको कदम चाल्नुपर्ने हो यस विषयमा मन्त्री परिषदको बैठकमा वृहत छलफल हुनुपर्ने तर नभएको बताइएको छ। राणाले कान्तिपुरसँग भने यस्तै बेला हो सुरक्षा परिषदको बैठक बसेर आवश्यक रणनीति बनाउने यसमा सरकार सञ्चालन गर्नेको ध्यान पुगेको खै प्रधानमन्त्री अध्यक्ष रहने सुरक्षा परिषद मन्त्री परिषद गृहमन्त्री राष्ट्रपति अर्थमन्त्री मुख्य सचिव र प्रधान सेनापति सदस्य रहने संवैधानिक व्यवस्था छ। भारतीयहरूले नेपाली भूमिमा आफ्नो बाटो आफ्नै जग्गामा रहेको भन्दै दावी गरे पनि नेपालले आफ्नो मुटुभन्दा फ्याएर भूमि छोड्न नसक्ने हामीले दावी गरेका छौँ। दर्शकवृन्द, हामी नेपाली भएर जन्मेपछि वीर गोर्खेका सन्तान हौँ। खुकुरी भाला तरबारले युद्ध जितेका हामी युवा, हामी सशक्तिकरणका योद्धाहरू हौँ। हामीलाई कुनै हात हतियारको आवश्यक छैन। आफ्नो लुटिएको भूमि अवश्य पनि फिर्ता ल्याउनेछौँ। सायद त्यसका लागि हामीले हाम्रो ज्यानको बलि पनि किन दिन नपरोस्। दर्शकबिन, हामी गल्ली गल्ली चोक चोकबाट उठ्नुपर्छ। छिमेकीले गरेको दमन अत्याचारका विषयमा हामी धेरै अगाडि बढ्नुपर्छ। अन्याय र अत्याचारको विषयमा सहेर बस्नु हुँदैन। विश्वलाई त्रसित बनाइरहेको आतंकित बनाइरहेको कोरोना भाइरस कोभिड-19 जित्दै हामी आफ्नो सीमालाई जसै फिर्ता ल्याउनुपर्छ। दर्शकबिन, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, यसका लागि धन्यवाद। मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, नेपाली सेनाले गर्न लागेको कामलाई तपाईँहरूले अवश्य पनि साथ दिनुहुनेछ। यदि मन पर्यो भने सेयर गर्न भने नबिर्सिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।